नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत प्राप्त। पहिलो पटक 39 मत पाएका भट्टलाई यसपटक 42 सांसदको समर्थन। देशैभरि कोरोना विरुद्धको खोप अभियान जारी। 60 देखि 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई चिनिया खोप लगाइँदै। स्याङ्जाको हिरकोट नगरपालिकामा अक्सिजन प्लान्ट निर्माण। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रबाट प्राविधिक सहयोग। भारतमा कोरोना संक्रमण र मृत्युदर घट्दो। पछिल्लो 24 घण्टामा 2115 को मृत्यु, 87,000 भन्दा बढी संक्रमित थपिए। र विश्वकप छनौट अन्तर्गत जोर्डन विरुद्धको खेलमा नेपाल पराजित। जोर्डन 3-0 गोल अन्तरले विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले 3.25 वर्षीय कार्यकालपछि फेरि विश्वासको मत लिएका छन्। एमाले र माओवादीको वाम गठबन्धनबाट मुख्यमन्त्री बन्दा 39 जना प्रदेशसभा सदस्यको साथ पाएका मुख्यमन्त्री भट्टले 3.25 वर्षपछि 42 जना प्रदेशसभा सदस्यको साथ पाएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। मुख्यमन्त्री भट्टको पक्षमा माओवादीका 13, एमाले माधव पक्षका 17 सांसदले मतदान गरेका छन्। यस्तै नेपाली कांग्रेसले पनि भट्टलाई नै समर्थन जनाउँदै दुवै पक्षमा मतदान गरेनन्। जसपाका 2 र एमाले ओली समूहका 7 गरी 9 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री भट्टको विपक्षमा मतदान गरे। पहिलो पटक मुख्यमन्त्री बन्दा 39 जना सांसदको साथ पाएका मुख्यमन्त्रीले 3.25 वर्षमा 42 जना सांसदको समर्थन पाउँदै झन बलियो भएका छन्। सङ्घको राजनीतिले सुदूरपश्चिमको राजनीति पनि तरङ्गित बनाइरहेका बेला सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले पनि विश्वासको मत लिनुपर्ने आवाज उठिरहेको थियो। मुख्यतः एमाले स्थायी कमिटीले सुदूरपश्चिम प्रदेश सरकारको समर्थन फिर्ता लिइसकेको पत्र संसद सचिवालयमा दर्ता गराइसकेपछि मुख्यमन्त्रीले विश्वासको मत लिनु परेको हो। मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार विश्वासको मत लिनु पूर्व सबै दलसँग विश्वासको मत दिन आग्रह पनि गरेका थिए। त्यसपछि बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्रीले विश्वासको मत दिन आग्रह गरे। माओवादी केन्द्र, एमाले, कांग्रेसले मुख्यमन्त्रीको आग्रहलाई खुलेरै सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। जसपा र ओली समूहका सांसदले भने विरोध जनाएका थिए। मतदानपछि मुख्यमन्त्री भट्टले माओवादीका 13 र एमाले नेपाल समूहका 17 मत प्राप्त गरी विश्वासको मत प्राप्त गरे। मुख्यमन्त्रीले अथवा सरकार प्रमुखले आवश्यक ठानेमा जुन कुनै अवस्थामा पनि प्रदेशसभाको विश्वास छ भन्ने जुन कुरा छ त्यसलाई मैले सदन समक्ष प्रस्ताव राखेँ र सदनले मलाई त्यो विश्वास दिएको छ। यो विश्वास भनेको लोकतन्त्र, हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सबैको जितको लागि अथवा यसलाई थप संस्थागत विकास गर्नको लागि यो विश्वासको मत प्राप्त भएको छ। नेपाली कांग्रेसले मुख्यमन्त्री भट्टलाई विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था नआएमा मात्रै मतदान गर्ने आश्वासन दिएको थियो। तर विपक्षमा मतदान नगर्ने भनेपछि मात्रै प्रदेशसभाको बैठक सुरु भएको थियो। मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्ने भएपछि मतदान नगरेरै कांग्रेसले मुख्यमन्त्रीलाई समर्थन जनायो। समग्र देशको परिस्थिति हेर्दा अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने संविधानको रक्षा गर्नुपर्ने, देशमा रहेको राजनीतिक तरलता र देश भोलि गएर भुटानीकरण हुने अवस्था भएको हुनाले यस सन्दर्भमा अलिकति हामी गम्भीर भएको हुनाले हामीले न अहिलेको सरकारलाई कुनै त समर्थनको कुरा छ, न चाहिँ यसको विरोधमा अहिले हामी तटस्थ भएर एमाले ओली पक्षले भने माओवादीको मुख्यमन्त्रीलाई समर्थन गर्ने एमाले सांसद अब स्वतन्त्र रहेको बताएको छ। पार्टीले बनाएका सांसदले पार्टीकै निर्देशन नमान्नुले उहाँहरू स्वतन्त्र सांसद रहेको ओली पक्षको भनाइ छ। सबै प्रतिपक्ष दल भने कांग्रेस पनि प्रतिपक्ष नरहेको ओली समूहको तर्क छ। नेपाली कांग्रेस त प्रतिपक्ष हो कि होइन अब उहाँहरूलाई नै थाहा होला, किनकि उहाँले आजदेखि मन समर्थन गरिसकेको छ। मुख्य रूपले नेकपा एमालेको पार्टीको स्थायी कमिटीको निर्णयले संसद सचिवालयलाई पनि जसरी जानकारी गराइसकेको थियो। नेकपा एमाले जसरी यो प्रदेशले अहिले विकास निर्माणका कुरा हुन्, कोरोना महामारीलाई नियन्त्रणका सवालमा होस्,
र दूरगामी असर पर्ने खालको क्रियाकलापहरू गर्न नसके हुनाले यो सरकारसँग हाम्रो समर्थन रहँदैन र अहिलेको सरकारको समर्थन फिर्ता लिनुपर्छ भनेर नेकपा एमालेको थाई कमिटीको निर्णय थियो। त्यही निर्णय अनुसारले हामीले गरेका छौँ र हामीलाई हिजो मात्रै प्रदेश कमिटीको अध्यक्ष र सचिवको निर्देश अनुसार पनि पार्टीले सरकारको विपक्षमा मतदान गर्नु भनेर व्हिप जारी गरेको थियो, निर्देशन जारी गरेको थियो। त्यही निर्देशन र व्हिप अनुसारले आज हामीले निर्णय गरेका छौँ। सुदूरपश्चिम प्रदेशमा 53 प्रदेशसभा सदस्य मध्ये एकजना माओवादीबाट एमाले प्रवेश गरेका झपट बोहराको सांसद पद गइसकेको छ। सभामुख सहित 52 जना प्रदेशसभा सदस्य मध्ये 25 एमाले, 13 माओवादी, 12 काङ्ग्रेस र 2 जसपाका छन्। एमालेका 25 मध्ये 7 जना मात्रै ओली समूहका छन्। एमाले सुदूरपश्चिम प्रदेश कमिटीले भने पार्टी निर्णय विरुद्ध मतदान गर्ने प्रदेशसभा सदस्यलाई बर्खास्त गरिने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आदरणीय दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले 3.25 वर्षे कार्यकालपछि फेरि विश्वासको मत लिएका छन्। यसै विषयमा केन्द्रित रहेर थप कुराकानीका लागि कैलालीबाट हाम्रा संवाददाता दिनेश विष्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, हजुर प्रसन्नजी, मुख्यमन्त्री भट्ट झनै बलियो भन्ने एक खालको टिका टिप्पणीहरू भइरहेको छ, होला त? पक्कै पनि जुन अहिलेभन्दा 3 वर्ष अगाडि मुख्यमन्त्री त्रिलोचन भट्टले तत्कालीन वाम गठबन्धनबाट मुख्यमन्त्रीका उम्मेदवार भएर उहाँले मुख्यमन्त्रीको पदभार ग्रहण गर्नुभएको थियो। त्यति बेला दुईटै वाम गठबन्धनको नेकपा माओवादी र एमालेको संसद जम्मा सङ्ख्या गरी 39 जना संसदको समर्थनमा मुख्यमन्त्रीले आफ्नो पदभार ग्रहण गर्नुभएको थियो भनेपछि त्यसपछि अहिले जुन नेकपा एमालेपछि नेकपा एमालेको पनि विवाद उत्पन्न भयो, दुई खेमा भए। ओली समूहले मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने आवाज उठाइराख्नु भएको थियो। त्यससँगै केन्द्रबाट नेकपा एमालेको स्थायी कमिटी बैठकले नेकपा एमालेका सांसदहरूलाई फिर्ता हुन निर्देशन दिइसकेको अवस्था छ। त्यससँगै विश्वासको मत लिनुपर्ने आवाज उठिरहेका बेला आज मात्रै मुख्यमन्त्री त्रिलोचन भट्टले संसदमा विश्वासको मत लिनुभएको छ। विश्वासको मत लिनु पूर्व काङ्ग्रेसका सांसदहरू, एमालेका सांसदहरू र आफ्ना माओवादी केन्द्रका सांसदहरूसँग उहाँले छलफल पनि गर्नुभयो, संसदीय दलका नेताहरूसँग छलफल पनि गर्नुभयो। त्यही बेला 39 मत पाएर 39 जना सांसदको समर्थन पाएका मुख्यमन्त्रीले अहिले भने तेस्रो अर्को दल नेपाली कङ्ग्रेसको पनि समर्थन पाउनु भएको छ। नेपाली कङ्ग्रेसले मतदान नगरे पनि तटस्थ बस्यो। जब एमालेकै अथवा एमाले माओवादीकै सांसदहरू कम पुगेको खण्डमा मात्रै मतदान गर्ने, नभए तटस्थ बसेर नै मुख्यमन्त्रीलाई समर्थन गर्ने भनेर कङ्ग्रेसले जनाइसकेपछि मुख्यमन्त्रीले विश्वासको मत लिनु भएको छ। जम्मा मतमध्ये 30 मत मुख्यमन्त्रीको पक्षमा पर्यो भने नेपाली कङ्ग्रेस तटस्थ बस्यो। ओली समूहको सांसद र जसपाका सांसदहरूले विपक्षमा मतदान गरेको अवस्था हो। अबको राजनीति कसरी अगाडि बढ्न सक्ला, के आकलन गर्न सकिन्छ? पक्कै पनि अब मुख्यतया अब सुरक्षित, सरकार त सुरक्षित भयो, मुख्यमन्त्री त्रिलोचन भट्ट त अब सुरक्षित नै रहनु भइसक्यो। त्यसपछि अब नेकपा एमाले जुन 17 जना माधव समूहका सांसदहरूले मुख्यमन्त्रीको पक्षमा मतदान गरे, उहाँहरूलाई बर्खास्त गर्ने भनेर उद्घोष गरिसकेको छ प्रदेश अध्यक्ष कर्ण थापाले। अब त्यो कतिसम्म कारबाही हुन्छ र संसदसम्म पद जाने सम्भावना के छ, त्यो चाहिँ संसद जान्न पार्टीले कारबाही गरेपछि भनेर त्यो पक्षले भनिरहेको अवस्था छ। भनेपछि यतापट्टि अब संसदीय दलकै निर्णय विरुद्ध गएको भन्दै ओली समूहका 7 जनालाई स्पष्टीकरण पनि सोधिसकेको अवस्था छ नेकपा एमाले। अब अन्य दल भन्दा पनि नेकपा एमाले भित्र समस्या हो। एमालेका अब संसदीय दलले अब ओली समूहका 7 जनालाई कारबाही गर्छ कि पार्टीले 17 जनालाई कारबाही गरेको त्यो मान्य हुन्छ, त्यो भने हेर्न बाँकी छ। अब यो परिदृश्य हेर्दाखेरि नेपाली कङ्ग्रेसले पनि सरकारलाई समर्थन गरिसक्यो, अब मतदानै नगरे पनि। त्यसपछि कङ्ग्रेस समेतको प्रदेश सरकारमा सहभागी हुन सक्ने आकलन समेत गरिन थालेको अवस्था छ। हस्, समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश विष्ट हामीसँग कैलालीबाट कुराकानी गर्दै। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले 3.25 वर्ष कार्यकालपछि फेरि विश्वासको मत लिएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। काठमाडौँको बौद्ध स्थित नयाँ बस्तीमा भेटिएको शङ्कास्पद बोराभित्र जलाएको अवस्थामा मानिसको खुट्टा भेटिएको छ। फ्यालिएको अवस्थामा फेला परेको बोराभित्र वयस्क मानिसको घुँडा र खुट्टाको भाग फेला परेको हो। 3 साता अघि अन्तै हत्या गरी बौद्धमा शव फ्याँकिएको हुन सक्ने प्रहरीको अनुमान छ। पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँको बौद्ध स्थित नयाँ बस्तीमा फ्याँकिएको बोराभित्र मानिसको खुट्टा भेटिएको छ।
बोरामा पूरा शव भने भेटिएन। विभत्स तरिकाले हत्यापछि फ्याँकिएको शवको अंश मात्रै भेटिएको छ, जो वयस्क मानिसको हुन सक्ने प्रहरीको आंकलन छ। मंगलबार बिहान बौद्धको नयाँ बस्ती स्थित दिव्य पार्टी प्यालेसबाट 500 मिटर भित्र चौरमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा पर्ने सो स्थानमा मंगलबार बिहान दुबो टिप्न जानेले शंकास्पद बोरा देखेर प्रहरीलाई खबर गरेका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार स्थानीयले बोराभित्र शव भेटिएको खबर गरेपछि घटनास्थल पुग्दा बोराभित्र काटिएको अवस्थामा वयस्क मानिसको खुट्टा भेटिएको थियो। परालले बेरेर बोरामा प्याक गरेर फ्याँकेको अवस्थामा फेला परेको शवको अंशको प्रकृति हेर्दा हत्या केही दिन अघि नै भएको हुन सक्ने प्रहरीको आंकलन छ। घटनामा सम्बन्ध भन्नु पर्दाखेरि हामीले त्यो घटनास्थलमा त्यो एउटा खुट्टाको एउटा तलको पार्ट लोअर पार्ट हो, एउटा घुँडाको पार्ट मात्र भेटिएको छ। यसलाई कुनै ठाउँबाट घटना घटाएर जलाएको अवस्थामा यहाँ फालेको अवस्था हो। त्यही भएर त्यसको अब कानुनी रूपमा हामीले दिनुपर्ने खास त्यसमा अहिले केही पनि छैन, किनभने हामी यसो थप अनुसन्धान गर्छौँ। कति कुरोहरू चाहिँ यसो पछि अनुसन्धानको क्रममा पछि खुल्न जानेछ होइन। जलाएको जस्तो देखिने शवको पैतालाको भाग र हड्डीहरू मात्रै भेटिएकाले मृतकका बारेमा पहिचान खुल्न सकेको छैन। मृतक को हो भन्ने बारे पहिचान खुल्न नसकेकाले पहिले शव पोस्टमार्टम र डीएनए प्रोफाइलका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ। त्यसपछि मृतक पहिचान गरेर हत्यारासम्म पुग्न अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। कुनै ठाउँबाट जलाएर ल्याएको अवस्था चाहिँ देखिन्छ प्रारम्भिक अनुसन्धानको क्रममा हेर्ने हो भने। त्यही भएर एउटा हामी थप अनुसन्धान गरेर थप कुरो पछि जानु। पैतालाको अवशेष हेर्दा अधवैंश मानिसको जस्तो देखिएको र शरीरको केही भाग मात्रै फ्याँकिएको पाइएकाले यो विभत्स हत्या अन्त कतै गराएर बौद्धमा ल्याएर फ्याँकेको हुन सक्ने प्रहरीको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। वृद्ध वृद्धालाई लक्षित गर्दै आजदेखि देशभर खोप लगाउन थालिएको छ। 60 वर्ष माथिको उमेरका वृद्ध वृद्धाका लागि चीन सरकारले अनुदानमा दिएको खोप लगाउन थालिएको हो। समेर जोशीको रिपोर्ट। वृद्ध वृद्धालाई लक्षित गर्दै सरकारले मंगलबारदेखि चीन सरकारबाट अनुदानमा आएको खोप वितरण सुरु गरेको छ। चीन सरकारबाट प्राप्त 10 लाख डोज भेरिसेल खोप काठमाडौँ उपत्यकामा 60 वर्षदेखि 64 वर्ष र उपत्यका बाहिर 62 वर्षदेखि 64 वर्ष उमेर समूहका वृद्ध वृद्धलाई लगाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामीले यो खोप अभियान देशैभरि लगाउने गरी सुरुवात गरेका छौँ। यसभन्दा अगाडि उमेर समूह अनुसार खोप लगाउन छुट हुनुभएका 65 वर्षभन्दा मुनिका उमेर समूहहरू र 60 वर्षदेखि 65 वर्ष बिचमा रहनुभएको उमेर समूहहरूलाई सम्बन्धित जिल्लाको खोप समन्वय गर्ने समितिहरूले निर्णय गरे अनुसार सम्बन्धित व्यक्तिहरूलाई सम्बन्धित खोप केन्द्रहरूमा खोप लगाउने कार्यहरू हुनेछ। यसका लागि खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुर्याउनका लागि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राप्त गरेको खोप त्यसको तापक्रम पनि त्यसै अनुसार व्यवस्थित भएर राख्नुपर्ने, त्यो राखेपछि सम्बन्धित लगाउने ठाउँहरूसम्म लैजानका लागि त्यस्तै किसिमको सवारी साधनमा ढुवानी गर्नुपर्ने, त्यहाँ लगिसकेपछि तापक्रम उपयुक्त हुने गरी अनुकूल हुने गरीका भाँडाहरूमा राख्नुपर्ने, भण्डारण गर्नुपर्ने, यी यावत कुराहरू हामीले एकदमै सावधानीका साथ गरेका छौँ। त्यसै अनुसार खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुगिसकेका छन्। ती ठाउँहरूबाट खोप लगाउने केन्द्रहरूमा काम गर्ने व्यक्तिहरूका हातसम्म भोलिसम्ममा खोपहरू पुग्छन् र हामीले लगाउन पाउँछौँ। काठमाडौँ उपत्यकाका 12 स्थानीय तहले खोप वितरण थालेका छन्। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका, नागर्जुन नगरपालिका, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, दक्षिणकाली नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, शङ्खरपुर नगरपालिका र कागेश्वरी मनोहर नगरपालिकामा खोप लगाउन थालिएको हो। 60 देखि 64 भन्दाखेरि त्यो उमेर समूहका एकै दिन सबै दिन आइदियो भने फेरि विलम्बित होला भन्ने किसिमको भएको हुनाले हामीले चाहिँ त्यसलाई उमेर समूह अनुसार 60, 61, 62, 63, 64 गरेर 5 दिनमा 5 ग्रुपमा विभाजन गर्ने गर्यो ताकि यो एकै दिन हुल नहोस्। अहिले हामीले टार्गेट चाहिँ 1 लाखलाई दिने टार्गेट राखेका छौँ। यो उमेर समूहमा काठमाडौँ महानगरपालिकाभित्र मात्रै 1 लाख होला भन्ने।
खोप लगाउन जानेले आफ्नो परिचय पत्रसहित उमेर खुल्ने कागजपत्र बोक्न आग्रह गरिएको छ। कागजपत्र नभए ओडाको सिफारिसका आधारमा खोप लगाइने मन्त्रालयले जनाएको छ। र यो खोप लगाउने सन्दर्भमा स्वास्थ्य कर्मीहरूलाई आवश्यक रूपमा गर्नुपर्ने अभिमुखीकरणहरू, उहाँहरूले राख्नुपर्ने अभिलेखका कुराहरू सबै व्यवस्थापनका लागि उहाँहरूलाई अभिमुखीकरण भइसकेको छ, त्यसको समन्वय पनि भइसकेको छ। हामी सर्वसाधारण सबैले खोप लगाउनु पर्ने आफ्नो नजिकमा भएको केन्द्रको जानकारी सम्बन्धित आफ्नो स्थानीय तहहरूबाट लिन सकिन्छ, स्थानीय सञ्चार माध्यमहरूबाट लिन सकिन्छ। त्यहाँ जाँदा आफूसँग राष्ट्रिय परिचय खुल्ने खालका प्रमाणपत्रहरू, नागरिकताहरू लिएर जानुपर्ने हुन्छ। त्यो नभएको अवस्थामा स्थानीय ओडाहरूको सिफारिस लिएर गएको खण्डमा हामीले खोप लगाउन पाउँछौँ। खोप लगाउन जाँदाखेरि अरू बेलाको अभियानभन्दा अहिलेको खोप अभियान हामी सङ्क्रमणको उच्च अवस्थामै गरिराखेका छौँ। अलि विशेष सावधान हामी हुनुपर्छ, एकअर्कालाई सङ्क्रमणको आशंकामा घेरामा राख्नुपर्छ। खोप लगाउन जाँदा, खोप लगाउने ठाउँहरूमा लाइन बस्दा, त्यहाँ खोप लगाउने क्रममा हामीले कुनै सामानहरू छुइन्छ कि कसैमा सङ्क्रमण भएको हामीसँग आइपुग्छ कि हामी आफै सङ्क्रमित भएका छौँ कि थाहा नभएको हुनसक्छ, कसैलाई सङ्क्रमण सार्छौँ कि भन्ने कुराहरूमा एकदमै चनाखो हुनुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गएको 18 गतेको निर्णय र जिल्ला खोप तथा अनुगमन समिति काठमाडौँको 23 गते आइतबारको निर्णयअनुसार कोरोना भाइरस विरुद्धको भेरोसेल पहिलो डोज खोप लगाउन थालेको हो। यो खोप लगाएको 4 हप्तापछि दोस्रो डोज लगाउनु पर्ने विज्ञहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकार सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापनका लागि प्रयत्नरत रहेको बताउनु भएको छ। आज बागमती प्रदेश स्काउट अन्तर्गत गोकर्णेश्वर नगरपालिकाको स्थानीय स्काउट कार्यक्रमको उद्घाटनपछि सञ्चारकर्मीहरूसँग गरेको कुराकानीमा मन्त्री तामाङले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउनका लागि सरकारले प्रयास गरिरहेको बताउनु भएको हो। खोप ल्याउने क्रम जारी रहेको भन्दै उहाँले उमेर समूह अनुसार क्रमशः खोप दिँदै जाने बताउनुभयो। दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै खोप ल्याएर दिइने उहाँले बताउनुभयो। गर्न चाहन्छु, हामी खोप छिटै ल्याउँदैछौँ, खोपहरू आउनेछ। हामी धेरै पहल कदमी गरिरहेछौँ, क्रमैसँग सबैलाई खोप लगाइनेछ, खोप सुनिश्चित गर्नेछौँ। म वास्तवमा यो जिम्मेवारी लिएर आएको छु र एउटा विश्वास गरेर देशवासीले पनि विश्वास गर्नुभएको छ, मलाई पार्टी नेतृत्व अर्थात् प्रधानमन्त्रीजीले पनि विश्वास गर्नुभएको छ। यो विश्वासको जगमा टेकेर वास्तवमा नेपाली जनताको रक्षाको लागि मैले गर्नुपर्ने हर तरहको प्रयत्न गर्नेछौँ। त्यसो भएको हुनाले खोप चाहिँ जति आउँछ त्यसलाई क्रमैसँग हामीले एज ग्रुपलाई ध्यानमा राखेर गरिरहेका छौँ। बागमती प्रदेश स्काउटले बागमती प्रदेशभित्रका जिल्लाहरूमा स्थानीय स्काउट कार्यक्रम अन्तर्गत कोरोना विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रम आजदेखि सुरुवात गरेको छ। नेकपा एमाले सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। नेकपा एमाले चिनिया कम्युनिस्ट पार्टीले कोभिड-19 नियन्त्रण र रोकथामका लागि सद्भाव स्वरूप पठाएको स्वास्थ्य सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले चिनिया कम्युनिस्ट पार्टीबाट प्राप्त भएको हाइड्रोजन अक्सिजन नेबुलाइजर 30 थान र N95 मास्क 1 लाख थान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभयो। स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै महासचिव पोखरेलले कोरोना भाइरस कुनै राजनीति गर्ने विषय नभएको र यसलाई साझा समस्या ठानेर समाधान गर्न सबै एकताबद्ध हुनुपर्ने बताउनुभयो। सोही उद्देश्यलाई ध्यानमा राखेर राज्यका आधिकारिक निकायलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको उहाँको भनाइ छ। मन्त्रालय मार्फत आवश्यक ठाउँमा स्वास्थ्य सामग्री उपलब्ध गराइने विश्वास उहाँले व्यक्त गर्नुभयो। आधिकारिक निकाय स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई औपचारिक रूपमा हामी हस्तान्तरण गर्ने र त्यही मन्त्रालय मार्फत सबै पुग्नुपर्ने ठाउँमा आवश्यकता अनुसार पुग्ने विश्वास गरेका छौँ र त्यही आज हस्तान्तरण गर्ने कार्यक्रममा अब नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीजीलाई यो नेकपा एमालेको तर्फबाट म चाहिँ यी सामग्रीहरूको विवरण यहाँ उपलब्ध गराउँछु र सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जहाँ राखिएको छ त्यहाँबाट चाहिँ लिन सक्नेछ। यो चाहिँ यो हाइड्रोजन अक्सिजन जेनेरेटर विथ नेबुलाइजर भन्ने चाहिँ 30 थान छ र यो कन्सन्ट्रेटर हो र N95 मास्क चाहिँ
1 लाख प्रति छ। अहिले यति सामग्री छन्। स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले प्राप्त स्वास्थ्य सामग्री सरकारले प्राप्त सामग्रीको रूपमा दर्ता गर्दै सरकारको मापदण्डभित्र रहेर आवश्यक ठाउँमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफूलाई प्राप्त स्वास्थ्य सामग्री आफ्ना कार्यकर्ताहरूलाई अथवा आफ्ना समर्थकहरूलाई वितरण गर्न सक्थ्यो होला सायद, तर यो आम नेपाली नागरिकलाई नै यो लक्षित गरेर आफ्ना सीमित कार्यकर्तालाई भन्दा पनि नेपाली नागरिककै रक्षाको लागि हो भनेर आफूलाई प्राप्त स्वास्थ्य सामग्री आज नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ र यो स्वास्थ्य सामग्री चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट सद्भाव स्वरूप प्राप्त भएको छ। त्यसैले यो सामग्रीलाई हामीले नेपाल सरकारले आफ्नो मापदण्डभित्र वास्तवमा त्यसलाई रेकर्डेड गरेर अनि त्यस पछाडि त्यसलाई मापदण्ड अनुरूप नै देशका विभिन्न ठाउँमा जुन ठाउँमा अभाव छ ती ठाउँहरूमा पुर्याउने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। मन्त्री तामाङले कोरोना विरुद्धको खोप सबै नागरिकलाई पुर्याउनका लागि सरकार प्रयासरत रहेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी असार 2 गते बस्ने नगरसभामा नगरवासीलाई केही राहत र सहुलियतको योजना पेश गर्ने भएको छ। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्यले महानगरको प्राथमिकता फेरि पनि स्वास्थ्य क्षेत्रको कार्यक्रममै रहने बताउनु भएको हो। कोभिड-19 संक्रमण विरुद्ध लड्न रोकथाम र उपचारमै कार्यक्रम केन्द्रित हुने बताउनुभयो। यसका साथै महानगरको नीति तथा कार्यक्रम बनाउन आयोजना गरिने वडा स्तरीय छलफलमा मेयर लगायत सबै सहभागी हुने बताउनुभयो। नगर क्षेत्रका संक्रमित तथा निधन भएका परिवारलाई केही सहायता उपलब्ध गराउने उहाँले बताउनुभयो। आयो भने उसको मनोबल उच्च बनाउनुपर्छ, उसलाई चाहिँ आत्मविश्वास जनाउनुपर्छ र उसले सहज रूपमा उपचार पाउने व्यवस्था हुनु पर्यो। र उपचारको पाटामा दुईटा काम गर्छ। एउटा चाहिँ हामी आइसोलेसन मात्र, एउटा घरमा बस्न सङ्क्रमित भयो भने घरमा बस्न उपयुक्त नभएका व्यक्तिहरूलाई त्यहाँ चाहिँ नि आइसोलेसनमा बस्ने, उपचारै चाहियो भने अक्सिजन थेरापी सहितको र भेन्टिलेटर सहितको धेरै जसो अस्पतालमा हामीले व्यवस्थापन गरिसकेका छौँ। अहिले तपाईँले हेऱ्यो भने त्यो पहिलाको जस्तो गुनासो छैन। पहिला सुरुको अवस्थामा जुन गुनासो थियो, अब काठमाडौँ महानगरपालिकाले पनि यसमा हात हालिसकेपछि धेरैले यो काम पहिला नै गरिदिन पाएको भए अलिकति मानवीय क्षति कम हुन्थ्यो कि भनेर गुनासो थियो। त्यति बेला हाम्रो सतर्कता पनि अलिक कम हुन गयो, तर व्यवस्थापन गर्दै जाँदा अब अलिकति ट्र्याकमा आएको छ। यसलाई हामी निरन्तरता दिन्छौँ र अब आउने बजेटमा पनि हामीले यो पक्षलाई पनि हामी ध्यान दिन्छौँ। एउटा पीडितलाई राहत कसरी दिने, एउटा सङ्क्रमित भएर मृत्यु भएकोलाई कसरी सम्बोधन गर्ने, केही हामी राहतको प्याकेज हामी घोषणा गर्छौँ। त्यो उपचार गर्नलाई केही गर्ने त्यो राहतको हामी प्याकेज घोषणा छौँ। अब त्यो हामी छलफलमा छौँ। असार 2 गते हामी त्यो सार बसेका छौँ। अर्को पाटोपछि हामीले काठमाडौँ महानगरको नीति तथा कार्यक्रम र बजेट कोरोनाका कारण व्यापार व्यवसाय पेसा रोजगारीमा परेको असरलाई राहत दिने गरी आउने बताउनुभयो। मेयर साक्यले नगर क्षेत्रमा व्यापार व्यवसायमा लाग्ने कर दस्तुरमा छुट दिने गरी कार्यक्रम ल्याउन लागेको बताउनुभयो। महानगरका करदातालाई असर हेरेर 85% कर दस्तुरमा छुट दिने गरी कार्यक्रम आउने बताउनुभयो। यसका साथै काठमाडौँ महानगरले गरिरहेका नियमित कामलाई पनि प्राथमिकताका आधारमा वर्गीकरण गरेर कार्यक्रम बनाइने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्याङ्जाको भिरकोट नगरपालिकामा अक्सिजन प्लान्ट बन्यो। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रबाट प्राविधिक सहयोग। 5 थरका युवाहरू स्वस्फूर्त रूपमा राहत वितरणमा जुटे। लकडाउनबाट पीडित दैनिक ज्याला मजदुरी गर्नेहरूलाई घर घरमै राहत प्रदान। र विश्वकप छनौट अन्तर्गत जोर्डन विरुद्धको खेलमा नेपाल पराजित। जोर्डन 3-0 गोल अन्तरले विजयी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्याङ्जाको भिरकोटमा अक्सिजन प्लान्ट निर्माण भएको छ। राष्ट्रिय आविष्कार केन्द्र र भिरकोट नगरपालिकाको संयुक्त लगानीमा मिनी अक्सिजन प्लान्ट निर्माण भएको हो। अक्सिजन प्लान्ट निर्माण भएपछि अक्सिजनको आवश्यकता पर्ने कोरोना संक्रमितलाई सहज हुने विश्वास लिएको छ। श्रीकृष्ण सिग्देलको रिपोर्ट।
महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र नेपालले वैकल्पिक अक्सिजन उत्पादन गर्ने व्यवस्था गरिदिएपछि स्याङ्जामा अक्सिजन तत्कालको लागि अक्सिजनको गर्जो टरेको छ। आविष्कार केन्द्र र भिरकोट नगरपालिकाको संयुक्त लगानीमा मिनी अक्सिजन प्लान्ट निर्माण भएपछि अक्सिजनको आवश्यकता पर्ने कोरोना संक्रमितलाई सहज हुने विश्वास लिएको छ। एकैपटक 12 जनाले सिधै पाइपबाट अक्सिजन लिन पाइने व्यवस्था अनुसारको प्लान्ट निर्माण भएपछि अब स्याङ्जामा अक्सिजनको अभाव नहुने भएको हो। आविष्कार केन्द्र र भिरकोट नगरपालिकाको संयुक्त लगानीमा निर्माण गरिएको मिनी अक्सिजन प्लान्टले 1 मिनेटमा 65 लिटर अक्सिजन उत्पादन गर्न सक्छ। राष्ट्रिय आविष्कार केन्द्रका मेकानिकल इन्जिनियर रितेश देव सहितको 10 जना मेकानिकल टोलीले 2 दिन लगाएर यो प्लान्ट निर्माण गरेको हो। एउटा दुईटा ट्याङ्क छ, एउटा चाहिँ लो प्रेसर ट्याङ्क छ जसमा चाहिँ 0.6 बारमा चाहिँ मेन्टेन भइबस्छ। त्यसपछि त्यहाँबाट चाहिँ एउटा कम्प्रेसर त्यसले चाहिँ बुस्टअप गर्छ, बुस्ट गरेर चाहिँ अर्को हाई प्रेसर ट्याङ्कमा चाहिँ 3.5 बारसम्म चाहिँ मेन्टेन गरेर राख्छ। 3.5 बारबाट मेन्टेन गरेर राखिसकेपछि चाहिँ अनि इन्ड युजरमा गएर जाने बेलासम्म चाहिँ 0.7 बार चाहिँ त्यसलाई चाहिँ हामीले राखेर मेन्टेन गरेर राख्छ। र 12वटा बेडलाई चाहिँ हामीले अहिले हस्पिटलमा स्याङ्जाको भिरकोट हस्पिटलमा चाहिँ हामीले 12वटा बेडलाई चाहिँ 5-5 लिटरको डिफ्रेन्समा चाहिँ हामीले जस्तै 65 लिटर दियो भने 12वटालाई चाहिँ कसैलाई 10 लिटर, कसैलाई 15 लिटर होइन, कसैलाई 5 लिटर भनेर एडजस्ट गर्न सक्छौँ कि त्यो चाहिँ प्रेसर चाहिँ ड्रप हुँदैन। तर 65 लिटर चाहिँ हाम्रो चाहिँ मेन्टेन भइरहन्छ सबैलाई। हाल 7वटा अक्सिजन जेनेरेटर जडान गरिएको छ। 10 लिटर अक्सिजनको उत्पादन गर्ने 6वटा र 5 लिटर अक्सिजन उत्पादन गर्ने 1 गरी 7वटा अक्सिजन जेनेरेटरले 1 मिनेटमा 65 लिटर अक्सिजन उत्पादन हुन्छ। अहिले निर्माण भएको मिनी अक्सिजन प्लान्ट विद्युत अवरुद्ध भए पनि 2 घण्टासम्म काम गर्ने क्षमताको रहेको छ। कोभिडका बिरामीलाई अक्सिजन आवश्यकता परेमा पोखरा र पाल्पा रिफर गरिएको अब स्याङ्जामै उपचार सम्भव हुने भएको छ। पनि लाग्दैन, सहयोग गर्यो भने सबैसँग साझेदारी गर्छौँ। यो बेलामा विकास भोलि गर्ने हो, आज बाँच्ने हो, मान्छे बाँचेन भने विकास कसको लागि गर्ने हो। त्यो बचाउनुको निमित्त नगरपालिकाले हदैसम्मको आफ्नो हिसाबले काम गर्छ। आर्थिक ऐन नियम विधि हामी बदमासी गर्दैनौँ। नगदी नहुने काममा सबै काम अरू कुरा छोडेर त्यसको लागि हामी काम गर्छौँ। नागरिक बचाउ अभियानमा हामी हिजो पनि लागेको हो, भोलि पनि हामी त्यसरी लाग्छौँ। अहिलेसम्म स्याङ्जामा सङ्घीय सरकार र प्रदेश सरकारले कोभिड नियन्त्रणका लागि कुनै सहयोग नपाएको गुनासो स्थानीय तहको छ। आफ्नै स्रोत साधनको परिचालन गरेर कोभिडको महामारीलाई न्यूनीकरण गर्न लागेका जिल्लाका स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहेको गण्डकी प्रदेश नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता मेघलाल श्रेष्ठले बताए। जुन अक्सिजन प्लान्ट आज तयार गरेको छ र यहीँबाट म आग्रह गर्न चाहन्छु सबै स्याङ्जावासीहरूलाई हामीले कसैलाई काखापाखा गर्ने छैनौँ र आवश्यक परेको बिरामीहरूलाई त्यसले सदुपयोग र सुसंस्कृत तरिकाले उहाँहरूलाई सेवा दिनेछ र अक्सिजन बिना कोही पनि मर्न दिने छैन भन्ने कुरा प्रतिबद्धता जनाउँदै र उहाँहरू जुन कार्यमा सबैले सहयोग गर्नुभएको छ उहाँलाई मेरो व्यक्तिगत र नेपाली काङ्ग्रेसको तर्फबाट धन्यवाद। र कोरोनाको दोस्रो लहर चलेसँगै जिल्लामा हालसम्म 93 जनाले ज्यान गुमाएका छन् भने 2663 जना संक्रमित मध्ये 1293 सक्रिय संक्रमित रहेका छन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्री कृष्ण सिगदेलको रिपोर्ट। कोरोनाको पहिलो लहरमा गत वर्ष लकडाउन भएको हप्ता दिनमै राहतका झोला बोकेर जनप्रतिनिधि फोटो र भिडियो खिचाउँदै विपन्नको घरमा पुगेका थिए। तर यो वर्ष लकडाउन भएको यतिको समय बितिसक्दा समेत दैनिक ज्याला मजदुरी गर्नेलाई राहत दिनेतर्फ सरकारको कुनै ध्यान गएको छैन। पाँचथरमा भने स्थानीय युवाहरूले स्वतस्फूर्त रूपमा कोरोना पीडित विपन्न परिवारलाई घर घरमा राहत पुर्याइरहेका छन्। पाँचथरबाट खबिल लुइटेलको रिपोर्ट। पाँचथरमा स्थानीय युवा कोरोना संक्रमणबाट पीडित भएकाहरूको सहयोगमा जुटेका छन्। 18 जना युवा मिलेर हुनेले दिने नहुनेले लिने अभियान जिल्लामा सुरु गरे। राहत नै आवश्यक भएका कति परिवार होलान् र? केहीलाई सहयोग गर्ने अनि अभियान बन्द गर्ने सोचका साथ सुरु गरिएको अभियानमा यति धेरै नागरिकले राहत मागे कि अहिलेसम्म 100 परिवारभन्दा धेरैलाई राहत दिइसकिएको अभियानमा संलग्न युवाहरू सुनाउँछन्। कोभिड सङ्क्रमित बिरामीहरू चाहिँ विभिन्न नगरपालिकाभित्र धेरै देखिएकोले कोभिड सङ्क्रमितलाई लक्षित गरेर चाहिँ यो अभियान चलाएको। यो अभियानमा
निम्न वर्गका कोभिड बिरामीहरू जस्तै घरबाट निस्किन नसक्ने बिरामीहरूलाई चाहिँ हामीहरूले यो अनुदान चाहिँ यो राहत वितरण चाहिँ गरिरहेका छौँ। जिल्लामा जारी निषेधाज्ञा महिना दिन पुगेको छ। यस्तो बेला दैनिक छाक टार्न धौधौ भएका परिवारलाई युवाहरूले निशुल्क दाल, चामल, तरकारी लगायतका राहत सामग्री घरसम्म नै पुगेर प्रदान गर्ने गरेका हुन्। यो चाहिँ हाम्रो एउटा 18 जनाको सानो समाज चाहिँ एउटा हुनेले दिने नहुनेले लिने अभियान चलाउँदैछौँ र यस अन्तर्गत हामीले आज पाँचौँ चरणसम्म आइपुग्दा हामीले 100 भन्दा बेसी विपन्न परिवारहरूलाई राहत वितरण गरिसकेका छौँ र उहाँहरूलाई हामीले राहत वितरण गर्दाखेरि उहाँहरू लिनुहुने आदरणीय महानुभावहरूको कुनै पनि तस्बिरहरू हामीले लिने गरेका छैनौँ र कुनै कसले लिनुभयो भनेर पनि उहाँहरूलाई सार्वजनिक रूपमा पनि सार्वजनिक गरेका छैनौँ र हामी दिने दाताहरूको पनि कुनै ठाउँ हामीले उहाँहरूको पूर्ण रूपमा कुनै डिटेलहरू पनि उहाँहरूलाई सार्वजनिक गर्ने गरेका छैनौँ। यति हुँदै पनि हामीले यति गर्दा पनि हामीले विभिन्न दाताहरूबाट सहयोग प्राप्त गरिरहेका छौँ र उहाँहरूले हामीप्रति देखाउनु भएको माया र सद्भावले हामीलाई अझ पनि योभन्दा धेरै हाम्रो 5 थर जिल्लाभरिका सम्पूर्ण पीडितहरूलाई राहत पुर्याउनलाई एउटा थप टेवा पुगेको भन्ने महसुस गर्दछु। अभियान सञ्चालन गर्ने युवाले सामाजिक सञ्जाल मार्फत राहत आवश्यक नागरिकलाई सम्पर्क गर्न भनेका छन्। जसको घरमा चुलो निभेको छ उनीहरूले युवालाई फोन गर्छन् अनि युवाहरू खाद्यान्नको पोको बोकेर त्यो घरतर्फ लाग्छन्। अभियानले सार्थकता पाउँदै जाँदा देश तथा विदेशमा रहेका 5 थरेले युवाको कामलाई सहयोग गरेका छन्। उनीहरूले लाखौँ रकम ती युवाहरूलाई स्वतस्फूर्त रूपमा पठाउन थालेका छन् र सोही रकमले युवाहरूले खाद्यान्न खरिद गर्दै विपन्नको घर घरमा पुर्याइरहेका हुन्। हामीलाई चाहिँ अब यो राहतको लागि सामाजिक सञ्जाल मार्फत हामीले नम्बर छोडेको छौँ अनि त्यही नम्बरबाट उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ अनि हामी त्यो नम्बर आएकोलाई हामी लिस्टिङ गरेर त्यसको भोलिपल्ट या पर्सिपल्टतिर चाहिँ हामी उहाँहरूलाई बाँड्छौँ। बिहानको समय मात्र हामीलाई उपलब्ध छ, त्यही भएर 5 देखि 8 सम्म हामीले उहाँहरूलाई वितरण गर्छौँ। सहयोग लिने व्यक्तिको नाम, तस्बिर र कुनै पनि विवरण सार्वजनिक नगर्ने अभियन्ताको प्रतिबद्धता छ। हुनेले दिने र नहुनेले लिने यो अभियानको सबैले तारिफ गरेका छन्। बन्दाबन्दीका नियम, निषेधाज्ञाको कडाइका बावजुद हालसम्म सदरमुकाम आसपासको क्षेत्रमा मात्रै केन्द्रित अभियानलाई जिल्लाभर फैलाउन अभियानकर्तालाई सुझाव दिइएको छ। सगरमाथा टेलिभिजनका लागि 5 थरबाट खविन लुइटेलको रिपोर्ट। कोरोना संक्रमणका कारण नेपालमा 108 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाए अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 108 पुगेको हो। जसअनुसार हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 8098 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 5153 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,065 आरटीपीसीआर परीक्षणमा 3,870 जना र 5,611 एन्टिजेन परीक्षणमा 1,283 जना गरी कुल 5,153 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशभरमा 76,550 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 6,186 जना संस्थागत आइसोलेसनमा छन्। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 1,321 र भेन्टिलेटरमा 372 जना उपचार छन्। आज देशभरबाट 6,570 जना निको भएका छन्। यो सँगै देशभरमा कोरोना जित्नेको सङ्ख्या 5,04,530 पुगेको छ। निको हुनेहरूको यो दर 84.7% रहेको छ। पर्सामा कोरोना संक्रमणको दर घट्दै गएको छ। संक्रमण दर घट्दै गएपछि अस्पतालका शैय्या पनि खाली हुन थालेका छन्। सुरुवाती चरणमा परीक्षण गरिएका मध्ये 75% सम्ममा संक्रमण देखिँदै आएकोमा अहिले त्यो दर 5%मा झरेको छ। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पर्साको वीरगञ्जमा कोरोना संक्रमण दर र संक्रमितको सङ्ख्या घट्दै गएर अवस्था सुधार हुँदै गएको छ। संक्रमित घटेपछि अस्पताल र आइसोलेसन सेन्टरमा शैय्या खाली हुँदै गएका छन्। वैशाख अन्तिम सातादेखि निरन्तर घट्दै गएको संक्रमण दर ज्येष्ठ तेस्रो साता यता 5%मा झरेको छ। वैशाख दोस्रो र तेस्रो सातातिर संक्रमण दर 75% भन्दा माथि पुगेको थियो। पहिला एक टाका नयाँ संक्रमितहरू झन्डै टोटलको 50 देखि 60% सम्म पनि हुने गरेको थियो भने अहिले त्यो घटेर 5% भन्दा कम मा चाहिँ झरेको छ अहिले। र त्यसरी नै संक्रमितहरू उपचारार्थ हुने
अघि मैले भने पहिलाको तुलनामा झन्डै 25% भएको छ। 75%ले त्यो घटेको छ। अहिले पहिला 100जना हुन्थ्यो भने अहिले 25जना, 75%ले सङ्क्रमितहरूको सङ्ख्या घटेको छ। पर्सामा वैशाख 15 देखि जेठ 24सम्म 2592 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। एक साता यता कोरोनाले हुने मृत्यु दर पनि घट्दै गएको छ। दोस्रो लहर सुरु भएपछि वीरगञ्जमा 34 देखि जेठ 24सम्म वीरगञ्जका विभिन्न अस्पतालमा गरी 297 को मृत्यु भएको छ। तीमध्ये पर्सा जिल्लाका 131 जना रहेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बताए। हाल सक्रिय सङ्क्रमित चाहिँ 437, टोटल डिस्चार्ज 2592, पर्सा जिल्लाको मृत्यु यो दोस्रो चरणमा 131 जना, अन्य जिल्लामा घर भई पर्सा जिल्लामा उपचाररत मृत्यु भएका चाहिँ 172 जना, कुल पोजिटिभ यो दोस्रो चरणमा 3347, कुल पिसिआर परीक्षण 10820, एन्टिजेन परीक्षण 2880, एन्टिजेन पोजिटिभ 518, पहिलो चरणमा खोप लगाएको 5061, दोस्रो चरणमा खोप लगाएको 4540 र त्यो सङ्क्रमितको सङ्ख्या जतिकै घटेको राम्रैसँग घटेको छ है। संक्रमण दर र संक्रमितको संख्या निरन्तर कम हुँदै गएर अवस्था सुधारोन्मुख देखिएको भन्दै वीरगञ्ज महानगरपालिकाले असार 1 देखि महानगरका विद्यालयहरू सञ्चालनमा ल्याउने निर्णय गरेको छ। यद्यपि शिक्षक र अभिभावकले भने संक्रमणको जोखिम अझै नटरेकाले महानगरको विद्यालय खोल्ने निर्णयको विरोध गरेका छन्। चिकित्सकहरूले पनि अस्पताल र आइसोलेसन सेन्टरहरूमा गम्भीर खालका बिरामीको संख्या घट्दै गए पनि संक्रमणको जोखिम भने नटरेको बताएका छन्। यहाँ पहिला कहाँ झन्डै 114-15 जना बिरामीहरू हस्पिटलाइज रहन्थ्यो भने अहिले जम्मा 23-24 जना छ र त्यसै गरी अर्को बाबा कोभिड हस्पिटलमा पनि जम्मा 30 जना बिरामी छन् र पुरै वीरगञ्जमा अहिले भन्नुहुन्छ भने 60 भन्दा बढी बिरामी छैनन्। भनेपछि बिरामी धेरै सङ्ख्यामा घटेको पुरै समयमा 500-600 बिरामी हुन्थ्यो र तर के छ भने अझै पनि केही एसिम्टोमेटिक केसहरू क्यारियरहरू हामी यहाँ कतै थुप्पामा ग्रुपमा बसेको हुनसक्छ र मिक्स म्याक्स भएको खण्डमा जहाँ धेरै भिडभाड हुन सक्ने भएको ठाउँहरूमा तरकारी बजारहरूमा अहिले पनि रिस्क छ। त्यसकारण हामीले जुन सावधानीका जुन जनस्वास्थ्यको जुन 3टा मापदण्ड जुन सुरुदेखि जुन गरेको थियो होइन, मास्कको प्रयोग, सोसल डिस्टेन्सिङ, ह्यान्ड सेनिटाइजेसनका कुराहरूलाई अझै पनि बिर्सिन जरुरी छैन। यसलाई एकदम फलो गर्न जरुरी छ। पर्सामा कोरोना संक्रमितको उपचारका लागि अस्पताल र आइसोलेसन सेन्टरमा गरी 731 शय्याको व्यवस्थापन गरिएको छ। तर अहिले ती सबै गरी 133 जना मात्र संक्रमित भर्ना छन्। बाँकी 598 शय्या खाली छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। जर्मनीले नेपाल सरकारलाई कोभिड-19 विरुद्ध आवश्यक पर्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आज नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। जर्मनीले प्रदान गरेको स्वास्थ्य सामग्रीहरूमा 112 थान भेन्टिलेटर, 20,68,500 थान KN95 मास्क, 29,000 थान पल्स अक्सिमिटर, 3,40,30,000 थान सर्जिकल मास्क, 5 आइसोलेसन सेन्टर टेन्ट, 400 गमबुट र 25,000 लिटर हातमा प्रयोग हुने कीटनाशक औषधिहरू रहेको नेपालका लागि जर्मनी राजदूतावासले जनाएको छ। सहयोग ग्रहण गर्दै स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले जर्मन सरकार नेपालको लामो समयदेखिको विकास साझेदार र असल छिमेकी रहेको उल्लेख गर्दै ठूलो परिमाणमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। सहयोग हस्तान्तरण गर्दै नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले जर्मनीले प्रदान गरेको सहयोग युरोपेली प्रयासको एक हिस्सा भएको बताउनुभयो। उहाँले वास्तविक रूपमा आवश्यक परेको ठाउँमा उक्त स्वास्थ्य सामग्रीहरू पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। नेपालको दिगो विकासका लागि संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP र दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसिएलले साझेदारी गरेका छन्। स्वस्थ जीवन र स्वच्छ सहरका लागि साइकल यात्रा अभियानको प्रवर्धन गर्न भएको साझेदारीमा UNDP की आवासीय प्रतिनिधि एसानी मेडागाङ्गुडा लावी र एनसिएलका प्रमुख कार्यकारी अधिकृत एन्डी चङले भर्चुअल रूपमा हस्ताक्षर गरेका छन्। साइकल अभियानलाई ग्रिन वे अर्थात् हरित मार्ग एप
विश्वासको प्रवर्धन गरिनेछ। सहरी बासिन्दाका लागि दिगो सहरी यातायात र वातावरण मैत्री जीवन पद्धतिको छनौट प्रवर्धन गर्ने उद्देश्यले यो अभियानको गत पुसमा शुभारम्भ गरिएको थियो। सहरवासीका लागि स्वच्छ, स्वस्थ र सुपथ रहेको साइकल यात्रा कसरी वैकल्पिक माध्यम हुन सक्छ भन्ने पुष्टि गर्नु अभियानको उद्देश्य रहेको जनाइएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि भारतमा कोरोना संक्रमण र मृत्यु दर घट्दो। पछिल्लो 24 घण्टामा 2115 को मृत्यु, 87,345 नयाँ कोरोना संक्रमित थपिए। र विश्वकप छनौट अन्तर्गत जोर्डन विरुद्धको खेलमा नेपाल पराजित, जोर्डन 3-0 गोल अन्तरले विजयी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शैक्षिक प्रमाणपत्र धितो राखी विद्यार्थीहरूलाई सहुलियतपूर्ण कर्जा दिने कार्यक्रम आगामी आर्थिक वर्षको सुरुवाती दिनदेखि नै कार्यान्वयनमा लैजाने बताउनु भएको छ। आज अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा समावेश गरिएको शैक्षिक ऋणसँग सम्बन्धित र अन्य सबै प्रकारका शैक्षिक कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने बताउनुभयो। चालु आर्थिक वर्षको असार मसान्तभित्रै आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका निम्ति आवश्यक निर्देशिका लगायतका पूर्व तयारीको काम सम्पन्न गरिसक्ने भन्दै उहाँले आगामी आर्थिक वर्षको साउन 1 गतेदेखि नै बजेट कार्यान्वयन प्रक्रियालाई तीव्रता दिइने बताउनुभयो। प्रबन्ध छ, यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ, यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। बरु यो तपाईँहरूलाई मेरो एउटा सुझाव पनि छ, तपाईँहरूसँग केही अपेक्षा पनि छ। ऋण लिन चाहने भनौँ न सृजनशील युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन चाहने सृजनशील युवाहरूले आफ्ना परियोजना निर्माण गर्दा अलि प्राक्टिकल त्यो चाहिँ खास गरिकन आयोजना बिचमै असफल भएर हिँड्न नपर्ने गरिकन त्यसको तयारीमा अलिकति ध्यान दिनका लागि अलि अनुभवी व्यक्तिहरूबाट, संस्थाहरूबाट प्राविधिक वा विविध विषयमा चाहिँ सहयोग लिनका लागि तपाईँहरूले उत्प्रेरित गरिदिनु होला, ताकि परियोजना त्यो चाहिँ प्रस्तुत परियोजना जुन परियोजनालाई अघि सारेर शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण लिन्छ त्यो परियोजना असफल नहोस्। अर्थमन्त्री पौडेलले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षमा 1500 विद्यालयको पूर्वाधार निर्माण गर्ने र देशका सम्पूर्ण स्थानीय तहमा प्राविधिक शिक्षालाई स्थापना गर्ने कार्यक्रम अगाडि बढ्ने पनि जानकारी दिनुभयो। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले शैक्षिक प्रमाणपत्र धितो राखी 25 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने कार्यक्रमको निश्चित प्रारूप तयार गरी तत्कालै कार्यान्वयनका लागि कर्जा प्रदायक सबैमा निर्देशन जारी गर्न तथा विद्यार्थीले तिर्न पर्ने 5% ब्याजमध्ये 4% सरकारले र 1% विद्यार्थीले बेहोर्ने गरी व्यवस्था मिलाउन अर्थमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत प्राप्त। पहिलो पटक 39 मत पाएका भट्टलाई यसपटक 42 सांसदको समर्थन। आजदेखि देशैभरि कोरोना विरुद्धको खोप अभियान सुरु। 60 देखि 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई चिनिया खोप लगाइँदै। स्याङ्जाको भिरकोट नगरपालिकामा अक्सिजन प्लान्ट निर्माण। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रबाट प्राविधिक सहयोग। भारतमा कोरोना संक्रमण र मृत्यु दर घट्दो। पछिल्लो 24 घण्टामा 2115 को मृत्यु, 87,345 नयाँ संक्रमित थपिए। र विश्वकप छनौट अन्तर्गत जोर्डन विरुद्धको खेलमा नेपाल पराजित, जोर्डन 3-0 गोल अन्तरले विजयी। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/CSTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।